कहानीको सुरुवात अकिरा नाम गरेको एक हाई स्कुल स्टुडेन्टबाट हुन्छ जो निकै इनोसेन्ट थियो। अनि स्कुलका केटीहरू पनि अकिरा भनेपछि हुरुक्कै हुने गर्छन्, तर आजसम्म उसले कुनै पनि केटीलाई डेट भने गरेको थिएन। अनि उसको एकमात्र साथी भनेको इचिका मात्रै थिइन्, जोसँग अकिरा निकै कम्फर्टेबल महसुस गर्थ्यो, किनकि 10 वर्षको त्यो सानो उमेरमा नै ती दुई साथी बनेका थिए, जुन मित्रता आज पनि ती दुई बीच कायम नै छ। तर निकै नै चुलबुली रहेकी इचिका अकिरालाई मन पराउँदै आएकी हुन्छन्, तर आजसम्म उनी उसको सामु आफ्नो प्रेम व्यक्त गर्नै सकेकी छैनन्। अनि उनलाई एक साथीको नजरले मात्रै हेर्ने भएर होला अकिराले पनि उनको फिलिङ्सलाई महसुस गर्न सकेको थिएन। अनि इचिका आफ्नो सबै कुरा आफ्नै एक साथी जेनीलाई बताउने गर्छिन् र जेनीले पनि सधैँ उनलाई अकिराको सामु आफ्नो प्रेम कन्फेस गर्न भन्छिन्, कहीँ आफ्नो माया उसको सामु व्यक्त गर्न उनलाई ढिलो हुने त होइन भनेर। अनि सधैँ चुपचाप रहने अकिरा आज पनि आफ्नी ममलाई निकै सम्झने गर्छ, किनकि उसकी मम ऊ सानो हुँदा नै उसलाई छाडेर अर्कै मान्छेसँग गएकी थिइन्। अनि सायद यही कारण अकिराले आजसम्म कुनै पनि केटीलाई डेट गरेको थिएन, किनकि मम्मी आफूलाई छाडेर गएपछि उसलाई यही लाग्न थालेको थियो कि आफूले माया गर्ने सबै मान्छे पछि उसलाई छाडेर जान्छन् भनेर। मात्र 10 वर्षको उमेरमा ममले आफूलाई छाडेर गएपछि क्लासमा पनि उसका साथीहरू उसलाई निकै बुल्ली गर्ने गर्थे, किनकि उसकी मम पैसाको लागि निकै बुढो मान्छेसँग भागेकी थिइन्। अनि त्यही समयमा नै उसको भेट इचिकासँग भएको हुन्छ, जति बेला इचिका पनि सानी थिइन्। अनि त्यही समयबाट उसलाई मन पराइसकेकी इचिका सधैँ उसको प्रोटेक्ट गर्थिन् र 10 वर्षको त्यो सानो उमेरमा नै इचिकाले मैले तिम्रो साथ कहिले छोड्ने छैन भनी उसलाई प्रमिस गरेकी थिइन्, जुन प्रमिस उनले आज हाई स्कुलमा पुग्दासम्म पनि निभाइरहेकी छन्। अनि स्कुल क्यान्टिनमा आज जेनी र इचिका देख्छन् कि केही बदमास केटाहरूले एक केटीलाई सताइरहेका छन् भनेर। आँखामा ठुला ठुला चस्मा लगाएकी त्यस केटीको नाम मियाको हुन्छ, तर निकै सोझी देखिने मियाकोमा आफ्नो लागि स्ट्यान्ड लिने आत्मबल कति पनि थिएन। तर एकछिनमा नै अकिरा त्यस केटीको नजिक आई उनको हेल्प गर्ने कोसिस गर्छ। यो देखेर मियाको निकै खुसी थिइन्, किनकि कसैले उनको मद्दत नगर्दा एक अकिरा मात्रै उनको हेल्प गर्न अघि बढेको थियो। अनि अब क्यान्टिनको मान्छे पनि त्यहाँ आई ती बदमास केटाहरूलाई समात्छन्, तर अब इचिका देख्छिन् कि अकिरा त मियाको सँगै बसेर लन्च गर्न लागिरहेको छ। तर ती दुई एकअर्कासँग नजिकिन थालिसकेको कुरा महसुस गरिसकेकी इचिका यहाँ निकै ईर्ष्या महसुस गर्छिन्, किनकि आजसम्म अकिराले कुनै पनि केटीको यसरी मद्दत गरेको थिएन जसरी आज उसले मियाको गरेको थियो। अनि एकछिनपछि क्लास सकिन साथ अकिरा र इचिका लकर रुममा केही सामान लिन जान्छन्, किनकि ती दुई सधैँ सँगै घर जाने गरेका हुन्छन्। तर त्यहाँ उनीहरूको भेट त्यही बदमास केटाहरूसँग हुन्छ जसले क्यान्टिनमा मियाकोलाई बुल्ली गरेको थियो। यहाँ ती बदमास केटा अकिरासँग बदला लिन आएका हुन्छन्, किनकि उसको कारण क्यान्टिनको मान्छेले उनीहरूलाई सजाय दिएका थिए। तर त्यति नै बेला मियाको त्यहाँ आउँछिन् र ती बदमास केटाहरूसँग लडेर अकिरालाई बचाइहाल्छिन् र उनको यो फाइटिङ स्किललाई देखेर त इचिका पनि सक थिइन्, किनकि क्यान्टिनमा आफ्नो लागि सपोर्ट लिन नसकेकी मियाको अहिले ती बदमास केटाहरूसँग लडेर अकिरालाई बचाएकी थिइन्। त्यसैले इचिकाले बुझिसकेकी थिइन् कि यो केटी मियाको पनि अकिरालाई मन पराउन थालेकी छे भनेर। तर मियाको आत्मविश्वासलाई देखेर अकिरा आज उनीबाट प्रभावित भइसकेको थियो, त्यसैले ऊ इचिकालाई छाडेर मियाकोसँग घर फर्किन्छ। आज पहिलो पटक अकिरा इचिकालाई एक्लै छाडेर घर गएको थियो, त्यसैले इचिका यहाँ निकै दुखी हुन्छन्। तर अब मियाको र अकिरा एकअर्काको निकै नजिक आउन थालेका थिए। अनि कहिले केटीसँग टाइम स्पेन्ड नगर्ने अकिरा मियाकोसँग डेटमा जान थालेको थियो, जसले गर्दा इचिका यहाँ निकै डाहा महसुस गर्छिन्, किनकि वर्षौंदेखि आफूले जुन मान्छेलाई मन पराउँदै आएकी थिइन् आज ऊ अर्कैको साथमा थियो। अनि पहिले निकै इनोसेन्ट रहेकी मियाको पनि आजकल अकिराको साथ पाएर निकै कन्फिडेन्ट भएकी थिइन्। अनि एक दिन अकिरा उनको आँखाबाट चस्मा हटाएर लेन्सको युज गर्नको लागि सल्लाह दिन्छ, ताकि उनी अझ बढी अट्र्याक्टिभ देखिउन् भनेर। एक दिन इचिका अचानक स्कुलकै एक केटा हारुसँग ठोकिन्छन्। पहिलो भेटमा नै हारु उनको त्यो चुलबुलेपना र उनको सुन्दरताबाट प्रभावित भइसकेको थियो, तर अकिरालाई मन पराउने इचिका उसलाई इग्नोर गरेर त्यहाँबाट जान्छन्। तर अब इचिका जसरी भए पनि मियाको र अकिरालाई छुट्याउन चाहन्छन्, त्यसैले अर्को दिन उनी मियाकोलाई आफू र अकिराको तस्बिरहरू देखाउँछिन्, ताकि मियाको ईर्ष्या महसुस गरेर अकिराको साथ आफैले छोडिदिउन् भनेर। तर अकिरा यहाँ ती तस्बिरहरूलाई देखेर निकै खुसी हुन्छन्। अब इचिका महसुस गर्न थालेकी थिइन् कि एकअर्कालाई निकै माया गर्न थालिसकेका अकिरा र मियाकोलाई छुट्याउन सकिन्न भनेर। त्यसैले यहाँ बेन्चमा उनी दुखी हुँदै अकिराको बारेमा नै सोचिरहेकी हुन्छन्, किनकि आफ्नो प्रेम अकिराको सामु कन्फेस नगरिकन उनले हार मानिसकेकी थिइन्। सायद उनले मनै मन अकिराको जवाफ के हुनेछ
भनेर पनि सोचिसकेकी थिइन्। तर केही समयपछि नै त्यहाँ उनको सामु हारु उभिन्छ, जोसँग उनी हिजो मात्रै झुक्किएर ठोकिएकी थिइन्। अनि उनलाई मन पराउन थालिसकेको हारु यहाँ उनलाई अकिरालाई बिर्सनको लागि सल्लाह दिन्छ, किनकि अकिरालाई बिर्सिएर मात्रै अब उनी खुसी हुन सक्ने छिन् भनेर उसले महसुस गरिसकेको थियो। अनि हारु इचिकाको मनबाट अकिरालाई हटाएर आफ्नो ठाउँ बनाउन चाहन्थ्यो। त्यसैले यहाँ हारु उनलाई आफ्नो गर्लफ्रेन्ड बन्नको लागि भन्छ। तर उसको यो कुरा सुन्न साथ उनी झस्किए जस्तै हुन्छन् र उसको रिक्वेस्टलाई टुक्राएर उनी त्यहाँबाट जान लाग्छन्। तर हारु उनको हात थामेर उनलाई रोक्ने कोसिस गरी उनलाई चुम्बन गर्छ, जसले गर्दा इचिका यहाँ शक हुन्छन्, किनकि कुनै केटाले उनलाई पहिलो पटक किस गरेका थिए। रातमा इचिका जेनीलाई कल गरेर हारुले आफूलाई किस गरेको कुरा बताउँछिन्। अनि दिउँसोको कुरालाई सम्झेर इचिका अझ पनि निकै रिसाइरहेकी थिइन्। अनि अर्को दिन उनी हारुको सामु बिन्ती गर्छिन् कि हिजो दिउँसो आफू दुई बीच भएको त्यस घटनालाई कसैलाई पनि नबताउनको लागि भन्छिन्। तर हारु उनको यो रिक्वेस्टलाई मनाई गर्दै उनलाई वालतर्फ धकेल्छ। तर यो सब देखिसकेको अकिरा उसलाई इचिकाबाट टाढै रहनको लागि सजेस्ट गर्छ, यानि कि इचिकाको नजिक कुनै केटा जाने कोसिस गरेको अकिरालाई मन पर्दो रहेनछ। अनि अर्को दिन हारु सबैलाई आफूसँग हिँड्नको लागि कन्भिन्स गर्छ र उसले तिनीहरू सबैलाई एक बोलिङ सेन्टरमा ल्याएको हुन्छ। यहाँ हारु जानी जानी इचिकाको नजिक आउने कोसिस गर्छ ताकि यस दृश्यलाई देखेर अकिरा जेलस होस् भनेर, किनकि हिजो दिउँसो नै हारुले अकिराको आँखामा हेरेर केही महसुस गरेको थियो, जो मित्रता मात्रै त पक्कै होइन। अनि हारु र इचिकालाई एकअर्काको त्यति नजिक देखेर अकिरा त्यहाँबाट उठेर जान्छ, जसले गर्दा हारु अब झन् पक्का हुन्छ कि अकिराको मनमा पनि इचिकाको लागि केही फिलिङ त पक्कै छ, जसलाई ऊ बाहिर ल्याउन भने सकेको छैन भनेर। अनि अब मियाको इचिकालाई अकिराबाट टाढै रहनको लागि सल्लाह दिँदै भन्छ कि म र अकिरा एकअर्कालाई निकै माया गर्ने भएकोले नै हामी दुई एकअर्कालाई डेट गरिरहेका छौँ। त्यसैले अब अकिरालाई तिम्रो साथको केही खाँचो छैन, किनकि उसको साथमा अब म छु। मियाको यस्तो कुरा सुनेर इचिका आफूलाई सम्हाल्न सक्दिनन् र आफ्नो आँसुलाई थाम्ने कोसिस गरिरहन्छन्। तर हारुलाई थाहा भइसकेको थियो कि इचिका अकिराबाट टाढै रहन् भनेर नै मियाकोले उनलाई यो सब कुरा सुनाएकी हो भनेर। अनि मियाको अब अझ बढी इचिकाको चित्त दुखाउन नपाउन् भनेर हारु उनलाई लिएर त्यहाँबाट जान्छ, किनकि ऊ इचिकालाई दुखी भएको हेर्न पनि सक्दैन। सुरुमा इचिका र अकिरा दुवैको फिलिङ्सलाई बुझेर हारु ती दुईलाई एक गर्ने कोसिस गरे तापनि अब हारु त्यस गल्तीलाई दोहोऱ्याउँदैन, किनकि त्यस दिन आफ्नो एक प्रयासको कारण इचिकाको आँखामा आँसु आएको थियो। त्यसैले अब हारु इचिकालाई एक पलको लागि पनि एक्लै छोड्दैन, ताकि इचिका आफू एक्लो हुँदा अकिराको बारेमा सोच्न नसकुन् भनेर। हुन पनि यस्तै हुन्छ, इचिका आफ्ना पुराना कुरालाई बिर्सेर हारुसँग रमाउन थालेकी थिइन्। उनीहरू दुई आफ्नो धेरै समय एकअर्कासँग बिताउन थालेका हुन्छन्। अनि एक दिन उनीहरू दुई समरको इनमा लाग्ने एक फेस्टिभलमा आएका थिए, जहाँ अकिरा पनि आएको हुन्छ। हारुलाई थाहा थियो आज पनि इचिका र अकिरा एकअर्कालाई माया गर्छन् भनेर, त्यसैले ऊ इचिकालाई केही पनि नबताइकन त्यहाँबाट जान्छ। अब इचिकाले थाहा पाइसकेकी हुन्छन् कि अकिरा पनि आफूलाई सानैदेखि मन पराउँदो रहेछ, तर आफ्नी ममलाई जसरी नै उनलाई पनि गुमाउँछु कि भनेर उसले यो कुरा उनलाई नबताएको रहेछ भनेर। अनि यो जान्न साथ इचिका पनि उसको सामु आफ्नो माया कन्फेस गर्छिन् र ती दुई त्यहाँ एकअर्कालाई चुम्बन गर्छन्। अनि यति बेला आकाश पनि यसरी जगमगाउँछ कि मानौ ती दुईको मिलन भएकोमा आज पुरा सहरले खुसियाली मनाइरहेका छन् कि जस्तो। त्यस रात इचिका र अकिराले एकअर्कासँग निकै राम्रो समय बिताउँछन्, जुन समय उनीहरूको जीवनको एक अविस्मरणीय पल थियो। अनि एक रेस्टुरेन्टमा अकिरा उनलाई बाचा गर्छ कि उसले मियाकोबाट आफ्नो सम्बन्ध तोड्नेछ भनेर। त्यसैले अर्को दिन पनि इचिका खुसी हुँदै स्कुल जान्छन्, जहाँ उनी मार्फत पुरा स्कुलमा अकिरा र आफूले एकअर्कालाई किस गरेको कुरा फैलिसकेको थियो र अब मियाकोले पनि यो सब कुरा थाहा पाइसकेकी हुन्छन्। अर्को दिन अकिरा मियाकोलाई बताउने कोसिस गर्छ कि ऊ उनलाई होइन इचिकालाई मन पराउँछ भनेर, तर उसले केही बताउनु अगावै मियाको त्यहाँ बेहोस हुन्छन्। त्यसैले अकिरा तुरुन्तै उनलाई उनको घर लिएर जान्छ। अनि आफू होसमा आएपछि मियाको उसलाई बताउँछिन् कि उनी एक रोगबाट ग्रसित छिन् भनेर। यहाँ उनी उसलाई यो बताउँछिन् कि तिम्रो साथमा हुँदा जहिले पनि मन निकै राम्रो महसुस गर्ने गर्छु, त्यसैले म सदा तिम्रो साथमा तिमीसँग रहन चाहन्छु। यो सुनेर अकिरालाई महसुस हुन्छ कि उनको यस्तो नाजुक स्थितिमा उनलाई यसरी एक्लै छोड्नु त्यो गलत हुनेछ भनेर। त्यसैले त्यही रात ऊ इचिकालाई भेटेर आफूले मियाको साथ यसरी छोड्न नसक्ने कुरा बताउँछ। उसको यस्तो कुरा सुनेर इचिका टुट्छिन् र उनी त्यो बर्सातको रात आफूलाई निकै एक्लो महसुस गर्छिन्। तर उनको साथ दिन त्यहाँ हारु आइहाल्छ, जहाँ उनी उसलाई अँगालेर खूब रुन्छिन्। अनि हारु पनि उनलाई प्रमिस गर्छ कि मैले तिमीलाई त्यो माया र साथ दिनेछु जुन माया कहिले पनि तिमीले अकिराबाट पाइनौ भनेर। अनि त्यस दिनदेखिबाट इचिका आफ्नो हरेक समय हारुसँग
बिताउन थालेकी थिइन् अनि उसको साथ पाएर होला उनी अकिरालाई बिर्सन थालिसकेकी हुन्छन् अनि आजकल उनीहरू दुई एकअर्कालाई डेट पनि गर्न थालेका थिए। अब विन्टर भ्याकेसन पनि सुरु भइसकेको थियो, त्यसैले क्लासका सबै साथीहरू ट्रिपको लागि एक अर्कै सिटीमा जान्छन्। यहाँ अकिरा इचिका अनि हारुलाई एकसाथ देखेर के नरमाइलो महसुस गरिरहेको हुन्छ, तर अब अकिरा केही पनि गर्न सक्दैन किनकि उसले त्यस दिन आफ्नै प्रेम र बेस्ट फ्रेन्ड इचिका दुवैलाई गुमाएको थियो। एक दिन एक सबको काउन्टरमा इचिकाले अकिराकी ममलाई देख्छिन् अनि अकिरा आफ्नै ममलाई देखेर दुखी हुनेछ भन्ने कुरा उनलाई थाहा थियो, त्यसैले उनी उसलाई सिधै सबबाट बाहिर लिएर जान्छिन् ताकि अकिरा आफूले बिर्सिसकेको ममलाई देखेर कहीँ फेरि दुखी हुने हो कि भनेर। यानि कि आज पनि इचिका अकिरा दुखी भएको हेर्न सक्दिनन् अनि त्यही बेलुका उनी हारुसँग डेटमा जानको लागि निस्कन्छन्, जहाँ एलिभेटरमा उनी अकिरासँग एक्लै थिइन्। तब केही छिनमा डोर ओपन भएपछि उनीहरू दुईले त्यहाँ सनसेट भएको दृश्यलाई देख्छन् र यस दृश्यले यहाँ ती दुवैलाई आफू दुई सानो हुँदाको त्यस पललाई याद दिलाइरहेको थियो। यस दृश्यले इचिकालाई कमजोर बनाइसकेको थियो, त्यसैले उनी हारुलाई भेट्न छ भने त्यहाँबाट निस्किहाल्छिन्, तर आज पनि उनलाई मन पराउने अकिरा त्यहाँ दुखी भएर बस्छ अनि केही समयपछि अकिरा मियाकोलाई गएर भेट्छ किनकि आज पनि ऊ उनको लागि निकै चिन्तित थियो। अब मियाकोलाई महसुस भइसकेको थियो कि उनले जति कोसिस गरे पनि अकिरा कहिले उनको हुने छैन भनेर, त्यसैले उनी उसलाई बताउँछिन् कि सदा तिमीलाई मेरो नजिक राख्नको लागि मात्रै मैले म बिरामी भएको झुट तिमीसँग बोलेकी थिएँ। त्यसैले यहाँ उनी उसलाई इचिकालाई गएर आफ्नो फिलिङ सबै बताउनको लागि भन्छिन् किनकि ती दुई एकअर्काको लागि मात्र बनेको कुरा उनले महसुस गरिसकेकी थिइन्। अनि उता हारुसँग डेटमा गएकी इचिकाको सामु जब उसले आफ्नो फिलिङलाई बताउँदै आफ्नो पुरा जीवन उनीसँग बिताउन चाहेको कुरा उनलाई बताउँछ, तब इचिका स्तब्ध हुन्छन् किनकि आज पनि उनी अकिरालाई नै मन पराउँछिन् अनि उनको मायालाई बुझ्न साथ हारु उनलाई पनि अकिराको सामु गई आफ्नो प्रेम उसलाई व्यक्त गर्न भन्छ। त्यसैले उनी भाग्दै अकिराको नजिक पुग्छिन् जहाँ ऊ पनि उनकै पर्खाइमा थियो अनि यहाँ ती दुवैजना एकअर्काको सामु आफ्नो प्रेमलाई व्यक्त गरेर एकअर्कालाई अँगाल्छन् र अबदेखि एकअर्काबाट कहिले नछुटिने प्रमिस पनि गर्छन्।